एकदम नाटकीय तरिकाले एकदम चलाक छ त्यो महिला। दिनको चाहिँ 1:15 बजेतिर चोरीको घटना भएको हो। पहिला चाहिँ उहाँले एउटा फेरि सिक्री हेर्नुहुन्छ, लगभग 10-15 मिनट त्यो सिक्रीलाई पनि उहाँले लुकाउने प्रयास गर्नुहुन्छ कि। घरि तल राख्ने, घरि चाहिँ यताउता गर्ने र विभिन्न अन्दाजी 35-40 वर्ष बिचको महिला कि मैले यहाँ छैन, मैले त ला अब मेरो सामान गयो। दर्शक नमस्कार, मेरो साथी टिभी हेरिरहनु भएको छ, मेरो नाम सुरेश सुनारो। आज भोलि दिन प्रतिदिन पोखरामा चोरीका घटनाहरू बढ्दो छ। हामी पनि भन्छौँ यस्तो भिडियोहरू देखाउन नपरे हुन्थ्यो, कोही ठगिएको कोहीको चोरी भएको घटनाहरू प्राय नदेखाउँ जस्तै लाग्छ। तर के गर्ने, सजग हुनै पर्छ, देखाउनै पर्ने बाध्यता आयो। फेरि अर्को घटना, घटना पोखराको बगरको हो। बगरको एउटा सुन पसल चोरीको हो। सुन पसल यस्तरी चोरी भएको छ कि तपाईँलाई देखाउँदा तपाईँ आफै 3 छक पर्नुहुन्छ। के भएको भन्दा, एकजना महिला ग्राहक बनेर आइन् र सुन गोजीमा लुटपुटाइन् अनि गइन्। घटना यति नै हो, तर अलि फिल्मी शैलीमा भएको छ यो चोरी पनि। यो भिडियो हेर्नुहोस्। पहिला सुरुमा तपाईँलाई हामी चोरीको भिडियो देखाउँछौँ, अनि त्यसपछि के भएको रहेछ तपाईँ आफै थाहा पाउनुहुन्छ। बगरको एउटा सुन पसलमा ग्राहक बनेर आएकी एक महिलाले 1-2 घन्टाको समय एउटा पसलमा बिताइन्, अर्डर दिइन्, गहनाको विभिन्न अर्डर दिइन् र फेरि पनि आफ्नो एउटा शुभ कार्य हुँदैछ, विवाह हुँदैछ, त्यो विवाहका लागि चाहिने गहना पनि म यही पसलबाट लिन्छु भनेर पसलेलाई नाना थरी प्रलोभन देखाइन् र भुलाउने कोसिस गरिन्, अनि आफूले हातमा भएको गहना झोलामा लुटुपुटु पारिन् र पसलबाट भागिन्। यति मात्रै हो घटना भएको, तर फिल्मी शैलीमा भएको छ। मैले फेरि पनि भने, घटनाको बारेमा उजुरी वडा प्रहरी कार्यालय बगरमा पुगिसकेको छ, तर प्रहरीले केही पनि अहिलेसम्म पत्ता लगाउनै सकेको छैन। पहिला यो भिडियो हेर्नुहोस्। मेरो महालाल विश्वकर्मा, तपाईँको पसलमा भएको घटनाको बारेमा जानकारी गराइदिनु। यो अस्ति 6 गते शुक्रबारको दिन लगभग 1:30 बजेको समयमा हो। घर ठेगाना चाहिँ लगभग उसले बिन्दुवासीदेखि पछाडि बस्छु यहीँ नजिकै हो भन्ने किसिमको जानकारी गराएको। अन्दाजी 35-40 वर्ष बिचको महिला, लगभग 5 फिट 2 इन्च जति हाइट भयो कि, गाउँगोरी, गोरी भनेर धेरै गोरी पनि होइन, गाउँगोरी टाइप कि, कानमा चाहिँ टप लगा कि, हातमा पनि औँठी छ, मोटी मोटी छन् मान्छे। उनी आएर पसलमा यो सामान चाहियो भनेर मैले सामानहरू छुट्याएँ, एउटा चन्द्रमा, एउटा चाहिँ लेडिज औँठी अर्को, एउटा चाहिँ बेरुवा औँठी काँचो सुन काटेर फेरि बनाइदिने अर्डर गरिन् र त्यो त्यही अनुसार मैले बनाउन लगाएँ। अनि त्यसै क्रममा एउटा चोकरहार जुन मेरो यहाँ छ, यो चोकरहार पनि हेर्ने कुरो भयो उनले, अनि त्यो पनि देखाइदिएँ। देखाइदिइसकेपछि मैले एकछिन अरू अरू हिसाब किताब यताउति यति यति पर्छ भन्ने हिसाब किताबले मैले गर्दै गएँ। गर्दै जाँदा उनले त्यो हार चाहिँ, त्यो अहिले मैले देखाएको हार अलिकति तल लगेर हातमा तल राखिराखेकी रहेछन्। अनि मैले चाहिँ फेरि मैले यो सिसा किन खोलेँ भनेर म पछाडि फर्केर हेरेछु। हेर्ने टाइममा अनि मलाई याद आयो, यहाँ खाली देखेँ, रानी हारको बिचमा चाहिँ यो चोकर हार थियो, त्यो नभएपछि मैले त उसलाई देखाएको मार भनेपछि, अनि मैले यसो हेरेँ, उनले हात तल यो सिसाको तलपट्टि पारेर उसले राखिराखेकी रहेछन् हातमा। अनि त्यसपछि के भयो यो हारको कुरो, यसको फाइनल गरौँ न भनेपछि, यो डिजाइन भएन अर्को डिजाइनको, यस्तै थोर अलिकति यस्तो तरिकाले बनाइदिनु पऱ्यो भनेपछि मैले क्याटलग देखाइदिएँ। क्याटलग निकालेर देखाएपछि यो डिजाइनको बनाइदिनु भनेपछि त्यो निकालेर मैले हार त्यहीँ राखेँ। राखिसकेपछि जब उनले क्याटलग हेरिन्, क्याटलग हेरिसकेपछि फेरि अर्को पिन्जडा लुर्कन, जुन हामीले डोको लुर्कन पनि भनिन्छ, त्यो पिन्जडा स्टाइलको हुन्छ, मुन्द्रा भएको माथि तल चाहिँ पिन्जडा भएको, एकजोर टप मागिन्, अनि यहाँबाट मैले झिकेर दिएँ। दिइसकेपछि उनले के गरिन् भन्दाखेरि, त्यसै क्रममा फेरि एउटा
हजुरआमालाई एउटा माला दिनु न भने भनेपछि अब हजुरआमा भनिसकेपछि सायद विधवा हुनुहुन्छ होला ल यो सेतो मोतीको माला लानु भनेर मैले भने होइन हजुरबा हुनुहुन्छ हजुरबालाई नै दिने हो यो के अरे हजुरआमालाई दिने हो हजुरबा हुनुहुन्छ जीवितै रातै बनाइदिनुहोस् भनेपछि रातो मैले झिकेर दिएँ दिएपछि उहाँले अलि यो उनिदिनुहोस् अलि लामो गराएर भनिसकेपछि मैले जब मलाई उन्न लगाइन् उन्न लगाइसकेपछि त्यही क्रममा मैले उन्दैछु उनी यहीँ छन् यहीँ मेरै अगाडि यहीँ बसिराखेकी छन् उनले हातमा त्यो पिँडा लुर्कन यसरी लिएर क्याटलेगले छोपेर राखिराखेकी रहेछन् जबकि मेरो दिमाग पनि त्यहाँ उनले हातमा लिएकी छन् भन्ने कुरो मलाई याद भएन नभएपछि मैले उन्दैछु अब हिसाब किताब हुँदैछ अनि सबै सामान मैले चाहिँ क्लियर गर्छु कुन कुन चाहिने हो भनेर मैले अनि त्यसपछि मात्रै बिल बनाउँछु भन्ने कुरा भयो भइसकेपछि उहाँको एउटा फोन आयो फोन आएपछि उहाँले एउटा पसलबाट त्यहाँबाट चाहिँ रोटीहरू किनेर लिएर आएर यहाँ झोलायाँ राख्नुभएको थियो प्लास्टिकको उसमा चाहिँ रोटीहरू मैले देखिराखेका थिएँ अनि यो रोटी म त्यहाँ गाडीमा पुऱ्याइदिन्छु है भनेर त्यहाँ पुऱ्याउनु पर्ने पठाइदिनु पर्ने छ यो त्यहाँ पुऱ्याउँछु भनेर उनी यहाँबाट निस्किन् निस्किएपछि 1:30 बजेको कुरा 4 बजीसम्म फर्केर नआएपछि मैले चाहिँ पछि मात्र हेरेँ ए यहाँ त पिँजडा लुगा पनि छैन अरू सामान त यहीँ छ डब्बा मैले छुटाएर राखिराखेको छु उसको अर्डरको सामान अनि त्यसपछि जब अब उहाँ मैले यो सामान देखिनँ नि जब सामान नदेखेपछि उहाँ आउने सम्भावना मैले देखिनँ जबकि उहाँ चाहिँ अब पक्का लुटेरा हो भन्ने कुरा बल्ल त्यस बेला मात्रै मैले थाहा भयो यो सामान पनि यहीँ छ यो छुट्याएको सामान उहाँको यो अर्डरको सामान यो हो जबकि यो औँठी बन्दै थियो यो बेरुवा औँठी काँचो सुन काटेर मैले दिइसकेपछि अरू रेडिमेड हो यो चाहिँ काँचो सुन सुन काटेर दिइसकेर बनाउने समयसम्म उहाँले यी कुराहरू गर्नुभयो यो गरिसकेपछि जब हातमा पऱ्यो रोटीको बाहना बनाएर उहाँ फराएर मैले जब 4 बजे मात्रै थाहा पाएँ कि मैले यहाँ छैन मैले त ला अब मेरो सामान गयो जब यति बेलासम्म यो नआएपछि यो सामान गयो भन्ने कुरा मैले कन्फर्म भयो त्यस बेला अनि त्यसपछि बेलुका साँझ भइसकेको थियो अब कता के पुलिसलाई गर्ने कता के गर्ने अनि म कहाँ कहाँ रोटी किनेको के हो नातो सम्बन्ध यहीँ वरिपरि हो कि होइन भनेर त्यो बुझ्नुपट्टि लागेँ अनि बेलुका साँझ फेरि अनि त्यसपछि छोरालाई बोलाएँ छोरालाई बोलाएपछि हामी चाहिँ सिसी क्यामेराहरू सबै हेरेर अनि यसको चाहिँ यताउति जानकारी गराउनु पर्यो भन्ने कुरा भयो अनि पुलिसलाई खबर गरेको पुलिस प्रशासनले आज चाहिँ यसलाई मिडियाहरूमा नदिनुहोस् हामी यसलाई अनुसन्धान गर्छौँ भनेर उहाँहरूलाई जानकारी गराइसकेको छु र फोटो पनि उहाँहरूलाई उपलब्ध गराइसकेका छु र आज चाहिँ मैले अब यसको निवेदनहरू औपचारिक रूपमा निवेदन र फोटो समेत म प्रहरी कार्यालयमा जानेमा तर्खरमा छु महिला चाहिँ तपाईँको यो पसलमा पहिलोचोटि पहिलोपटक एकदम पहिलोपटक हो उहाँ देखेको मैले अनुहार तर अहिले मैले जहाँ तहीँ यतापट्टिको भेगमा हाम्रो मिरुवा साइड यता बिन्दुवासनीको वरिपरि अनि सुन पसलहरूमा जानकारी गराउँदा उसले धेरै पटक यस्तो घटना घटाएको मैले जब फोटो मैले प्रिन्ट निकालेँ प्रिन्ट निकालिसकेपछि हाम्रो पसलमा पनि यो फलानाले यति चोरेको यो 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 भन्ने अहिलेसम्म धेरै खुल्न आइसकेको छ श्रृङ्खलाबद्ध रूपमा चोर्दै आएको चोर्दै आएको एकदम त्यो चाहिँ के प्र्याक्टिकली नै उसले चाहिँ अब यही हो पेसै उसो बनाएर बसिराखेको भन्ने किसिमको कुरो बुझियो छ अहिले हामीले प्रहरीहरूले पनि हामीले यो देखेको अनुहार हो यो यो धेरै टाढाको मान्छे होइन यो पोखरा भ्यालीभित्रैको छ तर यो चाहिँ टाढा जान सक्दैनौँ एक दिन पक्रिन्छ भन्ने किसिमको आश्वासन तपाईँको हराएको चाहिँ ठ्याक्कै सामान के पिँजडा लुर्कन भर्खर बनाएर लिएर आएको मैले यहाँ दर्ता गरिसकेको पनि थिइनँ त्यसको वेट मात्रै थाहा छ मैले 44.7 छ त्यसको वेट बङ्गाली स्टाइलले बनाएको पिँजडा तल माथि चाहिँ मुन्द्रा भएको छ लगभग आदि तला भन्नुहोस् मेरो नाम राजकुमार घिमिरे कमल र त्यो दिनमा यो चाहिँ गत शुक्रबार 76 साल 1 महिना 6 गते करिब दिनको चाहिँ 1:15 बजेतिर चोरीको घटना भएको हो त्यसमा चाहिँ एकजना महिला ग्राहक बनेर पसलमा आउनुहुन्छ र उहाँले विभिन्न गहनाहरू हेर्ने क्रममा र केही गहनाहरू उहाँले चाहिँ अर्डर गरेर जस्तै चन्द्रमा औँठी र बेरुवा औँठी 3 सामानहरू उहाँले रोज्नुहुन्छ रोजिसकेपछि हामीसँग 2 सामान तयार भएको र बेरुवा औँठी लगभग आदि तलाको बेरुवा औँठी बनाउनु पर्ने भएको कारणले गर्दाखेरि त्यो आदि तलाको बेरुवा औँठी बनाउनलाई कालीगढलाई दिइन्छ र त्यही दिने क्रममा उहाँ धेरै बेरसम्म लगभग धेरै समयसम्म पसलमा बसिराख्दाखेरि उहाँले अन्य गहनाहरू पनि हेर्ने बाहना बनाएर
त्यही क्रममा पहिला चाहिँ उहाँले एउटा फेरि सिक्री हेर्नुहुन्छ, सिक्रीलाई पनि उहाँले मन पराए जस्तो गरेर लगभग 10-15 मिनट त सिक्रीलाई पनि उहाँले लुकाउने प्रयास गर्नुहुन्छ कि त्यो सिसिटिभी फुटेजमा हामीले हेर्दाखेरि। र त्यसको 10-15 मिनटपछि अनि मेरो बुवा जुन सचिव मलालिन छन् सुन पसलमा त्यो घटना घटेको थियो र यो फर्म र यो जेसिका पर्वत ज्वेलरी र त्यो मेरो माथिल्लो आफ्नै स्वामित्वको दुईवटा फर्ममा यो घटना चाहिँ सचिव मलालिन छन् सुन चाँदी गहना उद्योगमा यो घटना घटेको हो। र त्यो महिला त्यसरी विभिन्न गहना पनि हेर्ने क्रममा उहाँले सिक्री हेर्नुहुन्छ, एक तोलाको डबल कडी सिक्री र सिक्रीलाई पनि उहाँले सुरुमै एउटा चोर्ने नियतले अथवा चाहिँ लुकाउने नियतले आएको कारणले गर्दाखेरि उहाँले त्यो सिक्रीलाई चाहिँ लगभग 15-20 मिनटसम्म पनि उहाँले हातमा राखेर विभिन्न बाहना बनाएर चाहिँ त्यहाँबाट चोर्ने विचार रहेछ उहाँको। तर चाहिँ बुवा अलिकति एक्टिभ भइदिएको कारणले गर्दाखेरि उहाँले फेरि त्यो सिक्री पुनः फिर्ता दिएको पनि हामीले। बुवालाई चाहिँ अरू कस्टमरहरू अरू केही कस्टमरहरू पनि त्यहाँ हुनुहुन्थ्यो, दुईजना कस्टमरहरू उहाँहरूले चाहिँ यो छड्के तिलहरी र यस्तो मिडियम तिलहरीहरू हेर्दा हेर्दै हेरिराख्नु भएको थियो र उहाँले त्यो गहना पनि किनिसक्नु भएको थियो अन्य ग्राहकहरूले। र उहाँ त्यो दिनमा चाहिँ पसलमा एक्लै भएको अवस्था एक्लै पनि हुनुहुन्थ्यो र त्यो त्यो अरू ग्राहकहरूले चाहिँ डिल गर्ने क्रममा उहाँहरूले बिल बनाउने क्रममा त्यसरी उहाँलाई अलिकति थोरै चाहिँ अप्ठ्यारो एक्लै भएको कारणले थोरै अप्ठ्यारो भयो होइन। त्यो महिला जुन महिला छ त्यो बारम्बार अरू पसलहरूमा पनि चोरी गर्न देखियो कि अथवा त्यही पसलमा मात्र? अब त्यो घटना घटिसकेपछि हामीले केही साथीहरूलाई केही व्यवसायी साथीहरूलाई पनि हामीले यो खबरहरू पठायौँ। खबर पठाउँदाखेरि हाम्रो नजिकको अलिकति परको पसलमा पनि उहाँले चाहिँ त्यो चोर्ने जुन त्यो उहाँको हत्कन्डा अप्नाउन खोज्नु भएको छ तर त्यहाँ असफल भइसकेपछि उहाँ पुनः फेरि हाम्रो पसलमा आएर उहाँले चाहिँ त्यो जुन चोरी गर्न सफल हुनुहुन्छ। र मैले भन्दै थिएँ कि अघि जुन सिक्री हेरिसकेपछि त्यो सिक्री उहाँले फेरि पुनः बुवालाई फिर्ता गरिसकेपछि उहाँले फेरि चोकर हार जुन हार चाहिँ उहाँले फेरि यो पनि मन पऱ्यो भनेर चाहिँ उहाँले त्यो हेर्नुहुन्छ र त्यो चोकरलाई लगभग उहाँले आधी घन्टा जति फेरि पनि उहाँले त्यही तरिका अपनाएर चाहिँ घरि तल राख्ने घरि चाहिँ यताउता गर्ने र विभिन्न त्यो मेरो बुवालाई चाहिँ उसले चाहिँ बोलाउने कोसिस गरिरहेको गर्छिन् उनले होइन। अनि त्यसपछि बुवाले चाहिँ उसको हातमा यसरी खेलाइरहेको अवस्था र अरू पनि ग्राहक भएको कारणले गर्दा थोरै चाहिँ त्यहाँ समस्या भएको थियो। यदि ऊ सिङ्गल हुन्थ्यो भने अलिक केही सजिलो हुनसक्थ्यो र त्यसको 15-20 मिनटपछि उसले त्यो चोकरलाई पनि उसले चोर्न खोज्दाखेरि बुवाले फेरि यसरी सिसाबाट हेर्दाखेरि हात देखेर नानी तपाईँले त्यो चोकर मन परेको परेन भन्दाखेरि उसले चाहिँ मन परेन अथवा विभिन्न बाहना बनाएर फेरि फिर्ता गर्छ लाइन्स एकदम नाटकीय तरिकाले एकदम चलाक छ त्यो महिला एकदम चलाक छ र त्यो पेसेवर हो कि भन्ने कुरो हामीलाई त्यो अनुभूति भयो। र त्यही दममा आउँदैछु अनि त्यसपछि फेरि चाहिँ उहाँले अर्को झुम्का कानको झुम्का हेर्ने भनेर बुवालाई चाहिँ झुम्कापट्टि उसले ध्यान केन्द्रित गर्छ र उसले चाहिँ झुम्कालाई झुम्का देखाउन अनुरोध गरेपछि बुवाले चाहिँ झुम्का देखाउनुहुन्छ र झुम्का देखाएपछि यसको कति पर्छ के पर्छ भनेर उहाँले हिसाब गर्न लगाउने क्रममा चाहिँ अनि धेरै बेरसम्म उसले भुलाउने कोसिस गर्छ अनि अन्त्यमा उसले त्यो झुम्का हेर्ने क्रममा चाहिँ अन्त्यमा के गर्छ भन्दाखेरि क्याटलग देखाउनुहोस् भनेर क्याटलग मागेको अवस्था छ अनि क्याटलग मागेर यसरी हातमा खेलाइरहेको अवस्थामा चाहिँ त्यो क्याटलगले चाहिँ हातलाई देब्रे हातलाई छोप्छ छोपिसकेपछि अनि एउटा हातले त्यो क्याटलगलाई यसरी फर्काएर हेर्दै हेर्दै जान्छ हेर्दै हेर्दै जान्छ अनि अन्त्यमा चाहिँ त्यो हात चाहिँ उसको लेफ्ट ह्यान्ड चाहिँ यत्तिकै रहेको अवस्थामा क्याटलगले छोपिराखेको हुन्छ र विभिन्न कुरा गर्दै गर्दै जाँदाखेरि अन्त्यमा चाहिँ बुवाले चाहिँ त्यो गहनापट्टि ध्यान जाँदैन लास्टमा अरू बाला बनाउँछु हार बनाउँछु धेरै मेरो बिहाको सामानहरू पनि अन्य बनाउनु पर्ने छ भनिसकेपछि अनि त्यो ध्यान उसले अन्त्यै मोडिएपछि ऊ एकछिन के भन्छ गर्छ भन्दाखेरि त्यसपछि म एकछिन मेरो हातमा चाहिँ यो उसको हातमा फोन आउँछ फेरि तत्काल फोन आउँछ फोन आइसकेपछि जहाँसम्म लाग्छ त्यो फोन पनि फेक हुनसक्छ जस्तो मलाई लाग्छ अनि उसले फोन आए जस्तो गर्छ फोनमा कुरा गर्छ र लगभग 2-3 मिनट फोन गरिसकेपछि उसले पुनः फेरि यताबाट फोन डायल गर्छ फोन डायल गरिसकेपछि अनि
त्यो महिलाले फोन राख्छिन् राखिसकेपछि अनि उसको हातमा एउटा सेलरोटीको प्याकेट हुन्छ, झोला हुन्छ, उसले चाहिँ ल दाइ म यो झोलालाई पारी ट्याक्सी आएको छ म यो ट्याक्सीमा छोड्न जान्छु भनेर उसले अनुरोध गरिसकेपछि बुवाले चाहिँ ल हुन्छ नि त भनेर उसलाई अनुमति दिनुहुन्छ। दिइसकेपछि ऊ त्यही बाना बनाउँदा बनाउँदा ठ्याक्क चाहिँ झोला र मोबाइल सबै लिएर ऊ चाहिँ रोड क्रस गरिसकेपछि अनि बुवाले चाहिँ ल त्यो महिला कति बेला आउँछ कति बेला के गर्छ भनेर चाहिँ निकै घोरिएर बसिराख्नुहुन्छ वेट गर्नुहुन्छ र उसको अर्डरको सामान पनि सम्पूर्ण तयार भइसक्छ तर ऊ धेरै बेरसम्म नआएपछि अनि अलिकति शङ्का हुन्छ डाउट हुन्छ र गहना गर्ने क्रममा रुजु गर्ने क्रममा तत्कालै त्यो गहना चाहिँ त्यहाँबाट हराउँछ उसको हातबाट हराउँछ र ऊ चाहिँ अर्डर गरेको गहना छोडेरै त्यहाँबाट निस्किसकेपछि हामीलाई कन्फर्म रूपमा चाहिँ ऊ यहाँबाट चाहिँ चोरेर गयो भन्ने कुरो भएको छ र उसलाई हामीले वडा प्रहरी कार्यालय बगरमा पनि जानकारी गराएका छौँ। त्यसै गरी सुनचाँदी व्यवसाय सङ्घमा पनि र समस्त व्यवसायहरूलाई पनि यो खबर पुगिसकेको छ र म के भन्न चाहन्छु भन्दाखेरि सम्पूर्ण व्यवसाय मित्रहरू अत्यन्त सजगतापूर्वक चाहिँ आफ्नो कारोबार गरौँ। धेरै चाहिँ सुरक्षाका सिसिटिभी हुनाहुँदै पनि यस्तो घटना घट्छ भनेपछि त अब सिसिटिभी नहुने दिन डाँडै पनि भयो, यो नाइटको कुरा नि भएन, दिन डाँडै भएको र सिसिटिभी हुनाहुँदै पनि तपाईँ अझ चनाखो भएर सम्भवतः दुई तिनजना भएर पसलमा चाहिँ अब बिक्री वितरण गर्नुहुने पनि अनुरोध गर्छु र एकदम कसरी व्यवसाय गरेर खाने त्यो पनि एकदम हामी अहिले व्यवसायहरू त अत्यन्त पीडित छौँ। सुरक्षाको हिसाबले अब प्रशासनले पनि यस्ता चोरी डकैतीहरूलाई चाहिँ निर्मूल गर्नको निम्ति अलिकति सजगता केही नयाँ नयाँ उपायहरू अपनाएर गरिदिनु पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद यहाँलाई, मेरो साथी अनलाइन टिभीलाई पनि म विशेष आभार प्रकट गर्छु। धन्यवाद। व्यवसायका अनुसार भन्ने हो भने पनि नाटकीय शैलीमा चोरी भयो, गहना पसल अथवा कुनै पनि व्यवसाय यहाँ सुरक्षित छैन किनकि आफ्नो व्यवसायको सुरक्षा आफै दिने हो, अरूले दिनेवाला छैन। नत्र चार चार दिन भइसक्यो चोरीको घटना भएको, अहिलेसम्म प्रहरीले पत्ता लगाउन सकेको छैन अथवा खोज्नै चाहेन, त्यो प्रहरी आफै जानुहोस्। तपाईँको व्यवसायको सुरक्षा तपाईँ आफै दिने हो। ग्राहक बनेर आउँछन् र मजाले चोरी गरेर यहाँ जान्छन्, कसैले कसैलाई बुझ्नेवाला र चिन्नेवाला छैन। त्यसैले सजग रहनुहोस्, आफ्नो व्यवसायको सुरक्षा आफै गर्नुहोस् भन्दै भिडियोमा देखिएको यो चोरलाई तपाईँले देख्नुभयो भने एउटा सजग नागरिक अनुसार जिल्ला प्रहरी कार्यालय कास्कीमा तपाईँले खबर गरिदिनुहोस्। ढिलो चाँडो आखिर यो चोर भागेर कहाँ नै जाला र तर धेरैजसो पोखराका सुन व्यवसायी गहना पसलहरू यही चोरले ठगेर हिँडेको स्वयं व्यवसायीले नै भनेको तपाईँले प्रत्यक्ष सुन्नु भएको छ। आफ्नो व्यवसायको सुरक्षा आफै गर्नुहोस् भन्दै फेरि पनि भन्छु, यस्ता चोरीको घटनाहरू पटक पटक देखाउन नपरोस्।